नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। दाण्डी यात्राको समापनमा मुख्यमन्त्री गोलेले गरे गान्धी र मोदी दर्शनको चर्चा। उपराष्ट्रपतिले भने सिक्किम ब्युटिफुल मात्र नभएर ड्युटिफुल पनि छ। सिक्किममा भूकम्पको दोहोरो झट्का, मुख्यमन्त्री गोलेको सिक्किमे जनतालाई सहानुभूति सन्देश। 18 युवा आइपीएस अधिकारी अनि 3 मरिसियस पुलिस फोर्सको टोलीद्वारा राज्यपालसित भेट। नागी जंगलमा भीषण आगलागी, क्षेत्र विधायकले जनतालाई गरे नआत्तिने अपिल। अनि कोरोना भाइरस सम्बन्धी जागरुकता फैलाउन गान्तोकदेखि ओखरेसम्म बाइक र्याली। Sorry, Mom. So sorry, Mrs. Roy, we got a bit late. Can I make it up to you with a cup of coffee? Sure. Why not? The new Vitara Brezza with a powerful 1.5-liter petrol engine. Power to be wicked. अब समाचार विस्तारमा। आजादीका अमृत महोत्सवको अवसरमा गुजरातको साबरमती आश्रमबाट आरम्भ गरिएको दाण्डी यात्राको आज समापन भयो। दाण्डीमा आयोजित समापन समारोहमा देशका उपराष्ट्रपति एम वेंकैया नायडू मुख्य अतिथि अनि सिक्किमका मुख्यमन्त्री पीएस गोले विशिष्ट अतिथि थिए। दाण्डीमा हजारौंका संख्यामा उपस्थित जनसमूहलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले यस ऐतिहासिक दाण्डी यात्रामा आफू लगायत सिक्किमको टोलीले सहभागी बन्ने अवसर पाउनु गर्व र सौभाग्यको विषय रहेको मन्तव्य गरे। देशका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रलाई दिएको दाण्डी यात्राको अवधारणाको मुग्ध कण्ठले प्रशंसा गर्दै मुख्यमन्त्री गोलेले हामी समृद्ध भारतको एउटै परिवारका सदस्य हौं भने। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले विकासको मार्गमा अग्रगति लिएको दावी गर्दै एक दिन भारत विश्वकै सर्वशक्तिमान देशको रूपमा स्थापित हुने कुरामा आफू विश्वस्त रहेको बताए। शक्ति शारीरिक क्षमताले आउँदैन, यो एक अदम्य इच्छा शक्तिबाट आउँदछ भन्ने राष्ट्रपिता महात्मा गान्धीको भनाइलाई उद्धृत गर्दै मुख्यमन्त्री गोलेले प्रधानमन्त्रीद्वारा भोकल फर लोकलको जुन मन्त्र दिएको छ त्यसले देशलाई आत्मनिर्भर बनाउने नयाँ आयामको सुरुवात गरेको दावी पनि गरे। प्रधानमन्त्रीद्वारा दिएको आत्मनिर्भर भारतको मन्त्रलाई साकार पार्न सम्पूर्ण भारतवासी एकजुट भएर समृद्ध र सम्पन्न भारत निर्माणको प्रण लिनुपर्ने मुख्यमन्त्रीले विचार राखे। सिक्किम 1975मा संघीय भारतको एक अभिन्न अंग बनेपछि सिक्किमवासीको हृदय देश प्रेम र राष्ट्रिय भावनाले ओतप्रोत भएको मुख्यमन्त्रीले बताए। उनले अगाडि भने जुन प्रकारले दाण्डी भूमि देशको पावन भूमिको रूपमा परिचित छ उसरी नै सिक्किम पनि जैविक खेती र स्वच्छताको क्षेत्रमा एक प्रगतिशील राज्यको रूपमा परिचित छ। सिक्किम भारतको पहिलो जैविक राज्य रहेको बताउँदै उनले सानो राज्य भए तापनि प्रगतिको दिशामा सिक्किम देशसँगै अघि बढिरहेको अवगत गराए। यस दाण्डी यात्रामा सिक्किमबाट 120 जनाको टोलीले अंश ग्रहण गरेको अनि यसमा विद्यार्थी, सांस्कृतिक टोली, मन्त्रीगण, विधायकगण र अन्य पदाधिकारीगण रहेको पनि मुख्यमन्त्रीले जानकारी गराए। समापन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति वेंकैया नायडूले सिक्किमको खुलेर प्रशंसा गरे। उनले सिक्किम ब्युटिफुल मात्र नभएर ड्युटिफुल पनि छ भने। आजको समापन समारोहपछि मुख्यमन्त्री गोलेले दाण्डीको समुद्री तटमा पुगेर त्यहाँको पवित्र माटोको तिलक लगाएका थिए। उल्लेखनीय छ मुख्यमन्त्री गोले सहित सिक्किमको 120 सदस्यीय टोलीले 3 अप्रेलको दिन गुजरातको धमन गाउँदेखि नवासारीसम्म 12 किलोमिटरको पदयात्रा गरेको थियो। आज उपराष्ट्रपति, केन्द्रीय पर्यटन तथा संस्कृति राज्य मन्त्री र गुजरातका मुख्यमन्त्रीले सिक्किमको सहभागिताको सराहना गरे। यस दाण्डी यात्रालाई मुख्यमन्त्री पीएस गोलेले नेतृत्व गरेका थिए। सोमबार बेलुकी 8:49 5.4 रेक्टर स्केलको भूकम्पको झट्का सिक्किम राज्यमा महसुस गरिएको थियो। आफ्नो आधिकारिक भ्रमणका कारण राज्य बाहिर रहेका सिक्किमका मुख्यमन्त्री पीएस गोलेले एक सन्देश जारी गर्दै हाल आफू राज्य बाहिर रहे तापनि आफ्नो सहानुभूति सिक्किम र सिक्किमे जनतासित रहेको बताएका छन्। राज्य बाहिर रहेका कारण आफूले राज्यमा सम्बन्धित अधिकारीहरूसित सम्पर्कमा रही यस विषयमा जानकारी लिएको बताएका छन्। हालसम्मको रिपोर्ट अनुसार यस भूकम्पले राज्यमा कुनै प्रकारको अप्रिय घटना नघटेको उल्लेख गर्दै राज्यमा सबैको सुरक्षाको कामना मुख्यमन्त्रीले गरेका छन्।
आफूलाई देशका प्रधानमन्त्री नरेन्द्र मोदी समेतले व्यक्तिगत रूपमा फोन गरेर राज्यको वर्तमान स्थितिबारे जानकारी लिएको मुख्यमन्त्री गोलेले सन्देशमा उल्लेख गरेका छन्। मुख्यमन्त्री गोलेले सिक्किमे जनमानसमा निश्चिन्त रहन तथा कुनै पनि प्रकारको अफवाहमा विश्वास नगर्न अपील गरेका छन्। प्रोबेसनमा रहेका देशका 18 युवा आइपीएस अधिकारीहरूको समूह र 3 मरिसियस पुलिस फोर्सको टोलीले आज सिक्किमका राज्यपालसित सौहार्दपूर्ण भेट गर्यो। यी अधिकारीहरू आफ्नो शैक्षणिक भ्रमणमा सिक्किम आएका हुन्। राजभवनमा आयोजित यस भेट अवसरमा राज्यपाल प्रसादले अधिकारीहरूलाई देशका जनताको सेवा तन मनका साथ पूर्ण समर्पित भएर गर्न आग्रह गरेका थिए। यस अवसरमा आइपीएस अधिकारी रत्ना सिंह र अमित कुमार तथा मरिसियस पुलिस फोर्सका मोहम्मद इमाम बोकसद्वारा आफ्नो विचार राख्दै अनुभव साझा गरेका थिए भने उनीहरूले सिक्किम राज्यको स्वच्छता, पर्यावरण सम्बन्धी सरकारको पहल अनि जैविक खेतीको मुग्ध कण्ठले प्रशंसा गरेका थिए। राज्यपाल प्रसादले सबै अधिकारीहरूप्रति शुभकामना व्यक्त गरेका थिए। दक्षिण सिक्किम नामथाङको नागी स्थित नोर्छोलिङ गुम्पा नजिकैको जंगलमा भीषण आगलागी भएको छ। नागी जंगलमा भएको यस आगलागीलाई नियन्त्रण गर्न दक्षिण सिक्किम मुख्यालय नाम्ची र राबाङ्लाबाट अग्निशमन विभागका अधिकारी र कर्मचारीहरू पुगेका थिए। यस आगलागीको घटनाबारे चिन्ता व्यक्त गर्दै क्षेत्रका विधायक एवं मन्त्री सञ्जित खरेलले क्षेत्रवासीलाई नआतिन अपील गरेका छन्। कोरोना भाइरस सम्बन्धी आम मानिसहरूमा जागरुकता फैलाउने साथै निःशुल्क स्वास्थ्य चिकित्सा शिविर आयोजना गर्ने उद्देश्यका साथ सिक्किम राइडर्स क्लबले एक विशेष बाइक र्यालीको आयोजना गरेको छ। आज राजधानी गान्तोकको एमजी मार्गबाट सुरु भएको यो र्याली पश्चिम सिक्किमको ओखरेमा पुगेर समापन हुनेछ। यस 3 दिवसीय मोटरबाइक र्यालीलाई राज्य सरकारका वन मन्त्री कर्मा लोडे भोटियाले झण्डा हल्लाएर प्रस्थान गराएका थिए। आज एमजी मार्गमा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भोटियाले सहभागी सबै बाइकरहरूलाई बधाई एवं शुभकामना व्यक्त गर्दै यो पहल एउटा राम्रो पहल रहेको बताए। उनले आयोजकको यस पहलको सराहना गर्दै भविष्यमा पनि यस प्रकारको कार्यक्रम आयोजना गर्ने सुझाव दिएका थिए। आयोजक सिक्किम राइडर्स क्लबका अध्यक्ष अरुण गुरुङले यो 3 दिवसीय बाइक राइड 6 देखि 8 अप्रेलसम्म चल्नेछ भने ओखरेमा स्थानीय आम नागरिकहरूको निम्ति निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिने तथा औषधिहरू पनि वितरण गरिने बताएका छन्। उनका अनुसार यो बाइक राइड पश्चिम सिक्किमका अन्य ग्रामीण क्षेत्रहरूमा पनि पुग्नेछ। डाक्टर सुरेश मदन रसाइलीलाई गान्तोक नजिक सोचागाङ स्थित एसटीएनएम अस्पतालको नयाँ एडिसनल मेडिकल सुपरिन्टेन्डेन्टको भार सुम्पिएको छ। डाक्टर रसाइली एसटीएनएम अस्पतालमा जेनरल मेडिसिन विभागका प्रमुख एवं चिफ कन्सल्टेन्टको रूपमा सेवारत थिए। यसबारे राज्य सरकारको स्वास्थ्य विभागद्वारा जारी कार्यालय आदेशमा उल्लेख गरिएको छ। आदेश तत्काल लागू हुने गरी जारी गरिएको छ। यसैगरी चिफ कन्सल्टेन्ट डाक्टर योगेश घिमिरेलाई अस्पतालको जेनरल मेडिसिन विभागको प्रमुखको जिम्मेवारी सुम्पिएको छ। सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेसकी एसोसिएट प्रोफेसर डाक्टर पोल्ली लामालाई अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त भएको छ। उनले युनाइटेड किङडम स्पाइन सोसाइटी बोर्ड ब्रिटिश स्पाइन कन्फरेन्स 2021 को निम्ति 2वटा पोस्टर प्रस्तुत गरेकी थिइन्। डाक्टर लामालाई यस अन्तर्गत बेस्ट अफ द बेस्ट पोस्टर एब्स्ट्र्याक्ट अवार्ड प्राप्त भएको छ। यस अन्तर्राष्ट्रिय स्तरको प्रस्तुतिमा विश्वभरिका प्रख्यात विश्वविद्यालयका प्रतिनिधिहरूले भाग लिएका थिए। यस उपलब्धिको निम्ति डाक्टर लामालाई सिक्किम मणिपाल विश्वविद्यालयका भाइस चान्सलर लेफ्टिनेन्ट कर्नल राजन एस ग्रेवाल तथा अन्यले बधाई व्यक्त गरेका छन्। पूर्व सिक्किमको पाचेमा आयोजित पाचे पाक्योङ इन्टर भिलेज लेभल आर्चरी टुर्नामेन्ट 2021 आज समापन भएको छ। पाक्योङ सब डिभिजनल कमिटीद्वारा आयोजित यस आर्चरी टुर्नामेन्टको फाइनल प्रतियोगितामा राज्य सरकारको सूचना प्रौद्योगिकी विभागका सल्लाहकार तेन्जिङ लाम्टा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने खाद्य विभागका सल्लाहकार इचुङ भोटिया तथा क्षेत्रका एसकेएम पार्टी प्रभारी छिरिङ भोटिया तथा अन्यको उपस्थिति रहेको थियो। यस प्रतियोगिता अन्तर्गत आज फाइनल खेल पेम्पो 7 लिङ्के र राङ्का युनाइटेड बीच खेलिएको थियो। राङ्का युनाइटेड असल प्रदर्शन गर्दै पाचे पाक्योङ इन्टर भिलेज लेभल आर्चरी टुर्नामेन्ट 2021 को खिताब हत्याउन सफल बनेको छ। विजयी अनि उपविजयी दललाई मुख्य अतिथिको बाहुलीबाट नगद पुरस्कारका साथ ट्रफी प्रदान गरिएको थियो। मुख्य अतिथिद्वारा सबै खेलाडीहरूलाई बधाई व्यक्त गरिएको थियो। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।